बाबुरामजी अरूलाई पनि उनीहरूले सिध्याए, बाबुरामजी पनि एउटा बौद्धिक मान्छे, सर्कलको राम्रो मान्छे हो। प्रचण्डले कुनै पनि हालतमा त्यहाँ पर्छ, तिम बाबुराम जस्ता जस्ता दक्षे कुनै त्यो एसियाका तारै धार्ने मान्छे आए पनि नछोड्ने, त्यही प्रचण्डकै पछि हामी लागिरहनु पर्छ, त्यसको दास बनिरहनु पर्छ हामी भन्ने केही छ? नाम र जाति कुनै को मार्क्सवादको कुन ठेलीमा छ, मार्क्सवादको कुन भोलनमा छ? यो दिनकै नाम फेरिरहनु पर्ने, दिनकै कहिले त प्रचण्ड पर हुँदै बात होला यो भनिरहनु पर्ने, यस्ता पनि कोही मार्क्सवादमा उल्लेख छ? यति महत्त्वकाङ्क्षा के जो होइन भनेर जनमुक्ति सेना लड्ने जनताको छोराको हालत के छ? तारबारमा रगत बगाउनु पर्ने कहाँ हो? तिनीका झोलामा समेत प्रचण्डको टाउको फुटाउनु पर्ने, यति कति दास बनाउन जानेको, कति अपराधिक, कति सनन्त के? कहिले त एकीकृत नेकपा माओवादी, कहिले त माके माओवादी केन्द्र, कहिले त लाखे, कहिले त कहाँ अब नेपाल कम्युनिस्ट पार्टी के आज प्रचण्डको क्रियाकलाप हेर्ने बेला आज हाम्रो मुटु थरथराउने कि नथरथराउने? प्रचण्डकै भाषामा म के भन्छु भने प्रचण्डले हिजो के भन्नु एमालेहरूलाई भन्नु खण्डन गर्दै जाने फेरि कतिपय पुस्तकहरूमा, लेखहरूमा, पत्रिकाहरूमा छ। यिनी प्रतिक्रियावादीहरू, यिनी नवसंशोधनवादीहरू, यिनी दक्षिणपन्थी आत्मसम्पूर्णवाद, यो नवसंशोधनवादमा पतन भएका यिनी एमालेहरूलाई भन्दाखेरि केही लेख लेख्दाखेरि पनि मेरो कलम थरथराउँछ भनेर लेखेको छ कि त्यो प्रचण्ड पथ हुने अब केही समयभित्रै कमरेडहरू अब बात भन्नेछ भन्यो भने यति गुडियो नारा के यो प्रचण्डको यो जो महत्त्वकाङ्क्षा छ नि यो महत्त्वकाङ्क्षादेखि यति मलाई आक्रोश आउँछ। दलाल र नोकरसा जनतालाई जहिले पनि शोषण र दमनभित्र पार्न चाहन्छन्। हामी कम्युनिस्टहरूले यो देशमा बन्दुक उठाउनु पर्छ, सङ्घर्ष गर्नुपर्छ भने र बन्दुक उठाए पनि जनताका छोराछोरीहरूले कसैले कानमा एसएलआर बोक्यो, कसैले एटिवान बोक्यो, कसैले कोही ढुकुरी बोक्यो, लट्ठी भाला के छ सबैलाई लिएर नेपाली जनतालाई मुक्त गर्छौँ भन्ने एउटा पनि दस दस पन्ध्र पन्ध्र वर्ष खाइ नखाइ नाना छाती भोको पेट भन्छ नि लड्ने काम, भिड्ने काम, सङ्गठन बनाउने काम जनता कहाँ पूर्वको पश्चिम, पश्चिमको पूर्व कार्यक्षेत्र मान्ने भन्ने हुन्थ्यो, घरमा बस्न पाइने हुन्थ्यो, त्यो दुःख दिएर आज हकिकत तमासा त तपाईँहरूले देखिरहनु भएको। हिजो क्रान्ति गर्दै जाँदा प्रचण्डहरूले के भन्ने गरे भने नेपालमा गर्दै गर्दै जाँदा वर्ग सङ्घर्षको उठान गऱ्यो भने गाउँमा सारा जनताहरूलाई सङ्गठित पनि गरे, गोलबन्द पनि गरे, कसैलाई विचारले कसैलाई लतारेर घिसारेर के हुन्छ सबै खालका तिनी हरकतहरू प्रयोग गरेर जनताहरूलाई आन्दोलनमा सहभागी बनाए। अब नेपालमा एक्काइसौँ शताब्दीमा नयाँ विचार त्यो प्रचण्ड भन्ने जन्मियो, त्यो प्रचण्डलाई प्रचण्ड पथ बनाउनुपर्छ भने दुदुनचोटि प्रधानमन्त्री बाबुराम प्रचण्डजीहरू भए तर जनतालाई केही रोजगारका निम्ति उनीहरूले हिजो शिक्षाका क्षेत्रमा पनि यो शिक्षा भनेको बुर्जुवा हो, यो बेरोजगारहरू उत्पादन, बेरोजगार जत्थाहरूको, बेरोजगार युवाहरूको जत्था उत्पादन गर्ने यो कारखाना भन्यो, यो शिक्षा क्षेत्र होइन। यस्तो प्रचण्डले घुमाउँदै फिराउँदै त्यो नवसंशोधनवाद, दक्षिणपन्थी आत्मसमर्पणवाद पतित भएको हिजो यो क्रुसेफले उत्पादन गरेको रुसमा यो कम्युनिस्ट नाम लग्ने, जनतालाई ढाक्ने, त्यसपछि कम्युनिस्टको नाममा संसदीय व्यवस्था, कम्मरमा पिस्तल, जनमुक्ति सेनाको लस्कर, कतिपय टिमहरू डाँडे डाँडामा एटिवान फिट गरेर बसेको, एलएमजी फिट गरेर बसेको, जनमुक्ति सेनाहरू तारा सहितको लाल ड्रेस लाएर लस्कर, यस्तै म यही जनमुक्ति पैसा खाने वर्गहरूका प्रतिनिधि हुन्। यिनी साम्राज्यवाद, समाज सामन्तवादका दलाल र नोकरसा वर्गका यिनी अवयवहरू हुन्। यिनीहरू उतैका त्यो जनतालाई जहिले पनि शोषण र दमनभित्र पार्न चाहन्छन्। हामी भनेका क्रान्तिकारी, मुक्तिदाता, यो सार लाला यो झुपडीका मान्छेहरूलाई बिउजाउन सक्ने, खान नपाएकालाई गाँस दिने, बाँस नहुनेहरूलाई बाँस दिने, शान्ति र न्याय नपाएकोहरूलाई न्याय दिने हामी कम्युनिस्टहरूले यो देशमा बन्दुक उठाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भने र बन्दुक उठाए पनि जनताका छोराछोरीहरूले कसैले कानमा एसएलआर बोक्यो, कसैले एटिवान बोक्यो, कसैले कोही ढुकुरी बोक्यो, लट्ठी भाला के छ सबैलाई लिएर नेपाली जनतालाई मुक्त गर्छौँ भन्ने एउटा सपना माडेर एउटा सुन्दर गुलिया नारा दिएर जनताहरूलाई गोलबन्द एकाकार गर्दै उनीहरू अगाडि बढ्ने प्रयत्न त गरे, तर खास उनीहरूले सिद्धान्त र व्यवहारमा, सिद्धान्त खैरो हुन्छ, व्यवहार हराभरा हुन्छ भने उनीहरूले भन्थे, सिद्धान्त त राम्रो ल्याए, एउटा गुलियो नारा जनताहरूलाई राम्रो बाँटे, त्यो बाँट्ने क्रममा हामी पनि दस दस पन्ध्र पन्ध्र वर्ष खाइ नखाइ नाना छाती भोको पेट भन्छ नि लड्ने काम, भिड्ने काम, सङ्गठन बनाउने काम जनता कहाँ पूर्वको पश्चिम, पश्चिमको पूर्व कार्यक्षेत्र मान्ने भन्ने हुन्थ्यो, घरमा बस्न पाइने हुन्थ्यो, त्यो दुःख दिएर आज
अब त्यही प्रचण्डकै पछि हामी लागिरहनु पर्छ, त्यसको दास बनिरहनु पर्छ हामी भन्ने केही छ?
अनि बाबुरामजीहरूलाई पनि उनीहरूले सिध्या बाबुरामजी पनि एउटा बौद्धिक मान्छे सर्कलको राम्रो मान्छे हो प्रचण्डले कुनै पनि हालतमा त्यहाँ पर्छ तिम बाबुराम जस्ता जस्ता बच्चे कुनै त्यो एसियाका तारै धार्ने मान्छे आए पनि नछोड्ने बाबुरामजीलाई कहिले त्यही रिसमा आवेगमा त होला कहिले त कता के के नयाँ पार्टी के पार्टी भनेर भन्दै हुनुहुन्थ्यो अहिले मधेसमा जानुभएको छ नयाँ शक्ति भन्नुहुन्थ्यो बिचमा त्यस कारणले उहाँलाई पनि उहाँ प्रचण्डजीले यो बर्बाद गरेको त्यस्तो खालको हविगत नेता बाबुरामजीलाई माथिका नेताहरूलाई त्यस्तो हविगतमा पुर्याइयो जनमुक्ति सेना हिजो लड्ने घाइते योद्धाहरू वीर योद्धाहरूलाई आज हिजो बोक्नुभएको हुन्थ्यो यहाँ हाम्रै यही क्षेत्रकै हिमालजी भन्ने हुनुहुन्छ ब्रिगेड कमान्डर हुनुहुन्थ्यो त्यस्तै त्यस्तै कतिपय मेरो नजरमा त्यही पर्नुभयो त्यस्तै मान्छेहरू उहाँ सायद हिजोको उहाँहरूको गर्व र आजको छाती फरक छ होला भन्ने मान्छु कि म हिजो कम्मरमा पिस्तल जनमुक्ति सेनाको लस्कर कतिपय टिमहरू डाँडे डाँडामा ए टी वान फिट गरेर बसेको एलएमजी फिट गरेर बसेको जनमुक्ति सेनाहरू तारा सहितको लाल ड्रेस लगाएर लस्कर यस्तै यस्तै म यही जनमुक्ति सेनाको जनसैन्य अभियानमा यही सल्टीमा आएको थिएँ एकचोटि त्यति बेला सायद त्यो हिमालजीले गर्ने गर्व र अहिले गर्ने गर्व त फरक छ होला नि सायद के अनुभूत गर्नुहुन्छ होला जनतामा धोका भयो भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न होला हाम्रो चाहारीजी हिजो एमालेहरूलाई त्यत्रो भन्दै बमन्डर गर्दै बिचरा एउटा अपाङ्ग खुट्टो केही खुवाए खुट्टालाई उहाँले कहिले पनि क्रान्तिमा सङ्घर्षमा आफूलाई कमजोर ठान्नु भएन पश्चिम भुइएबारी कालीमाटी कालचे हामी सँगसँगै म त्यहाँको कालीमाटी रामपुरतिर पनि एउटा त्यहाँको गाउँ त्यहाँको क्षेत्रको इन्चार्ज भएर म त्यो क्षेत्रमा पनि एक वर्ष दुई वर्ष खटेको थिएँ चारीहरूसँग अनि उहाँहरूलाई कति बेला कहिले असहज लाग्छ होला कि त्यो लाग्दैन होला हामीले भ्रष्टाचार गऱ्यौँ हामीले आज कन्स्ट्रक्सन खोल्न तयार भयौँ यातायात प्रणालीहरू खोल्यौँ हामी हिजो हिमोरी जनताका जस्तै झिटो आटो कोदो खाएर बाँचेका मान्छेहरू आज कसैका त कन्स्ट्रक्सन प्रणाली छन् कसैका त के प्रणाली छन् आज रातारात करोडपति बन्नु भएको छ अनि यो घात होइन त यो जनता